शनिबार एकै दिन 331 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन गर्दै पछिल्लो 24 घण्टामा 49 जना महिला र 282 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। अब नेपालमा कोरोना संक्रमितको संख्या 8605 पुगेको छ, जसमा 756 जना महिला छन् भने 7849 जना पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार 176 जना निको भएका छन्। अहिलेसम्म 1578 जनाले कोरोना जितेका छन्। पछिल्लो 24 घण्टामा 7416 पीसीआर विधिबाट स्वास्थ्य परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर विधिबाट स्वास्थ्य परीक्षण गर्नेको संख्या 169156 पुगेको छ। आरडीटी विधिबाट स्वास्थ्य परीक्षण गराउनेको संख्या 252300 पुगेको छ। मन्त्रालयका अनुसार शनिबार देशभर 1,02,245 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै कुल 7,500 जना आइसोलेसनमा उपचाररत रहेका छन्। हालसम्म आरटीपीसीआर 1,69,165 र टोटल आरडीटी 252,300 भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 1,02,245 हुनुहुन्छ र आइसोलेसनमा 7,005 जना रहनुभएको छ। कोरोना संक्रमण बढ्दै जाँदा निजी प्रयोगशाला र प्रदेशमा स्थापना भएका प्रयोगशालाको क्षमता विस्तार गरी सरकारले प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 प्रतिदिन 10,000 परीक्षण गर्ने तयारी स्वरूप काम भइरहेको बताएका छन्। 24 आवर नै सञ्चालन गरेर पनि अहिलेकै ल्याबहरूबाट पनि त्यसमा केही परिणाम दिन सकिन्छ र बाँकी त्यति पुर्याउनका लागि निजी क्षेत्रको सहयोगलाई पनि यसमा समावेश गर्न सकिन्छ भनेर हामीले स्वाब कलेक्सन चाहिँ हामीले नै गर्ने तर प्रति टेस्ट गरेको रकम भनेर जुन साथीहरूले अघि भन्नुभयो त्यसो गर्दा प्राइभेट सेक्टरबाट झन्डै हामी 3,000 जति चाहिँ पर डे त्यसको रिपोर्टमा एड गर्न सकियो भने यो 10,000 हामीले अहिले जे घोषणा गरेका छौँ यसलाई चाहिँ हामी सहजतापूर्वक नै लान सक्छौँ। मन्त्री ढकालले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा सरकारले दृढताका साथ काम गरिरहेको भन्दै स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको बताएका छन्। अनियमितता भएको आशंकामा संसदको लेखा समितिले सोमबार जवाफ दिन खरिद प्रक्रियामा संलग्न व्यक्तिहरूलाई बोलाएको उनले बताए। सामान खरिदको बारेमा अघि साथीहरूले भन्नुभयो, अब यसको बारेमा मैले धेरै दोहोऱ्याइरहनु परेन किनभने हाम्रो कानुन यहाँहरूले पनि हेर्न सकिहाल्नुहुन्छ। अहिले पछिल्लो पटक पनि हामीले मन्त्री परिषदबाट निर्णय गरेर यो विशेष अवस्थामा खरिद गर्ने खालको विधि जो त्यहीबाट गर्ने भनेका छौँ। 21 दिनसम्म जुन लाग्ने विधि हो त्यसलाई चाहिँ दिनमा चाहिँ हामीले सहजीकरण गर्ने किनभने महामारीमा 21 दिनसम्म पर्खियो भने त अहिले यतिकै त माल सामान पाइँदैन भने 21 दिन कुरेर त्यो विधि पुर्याउँदा गाह्रो हुन्छ भनेर दिनमा 2-3 दिनसम्मको त्यो ल्याउने खालको विधि गर्ने तर विधि प्रक्रिया र ऐन कानुनमा त्यसमा कुनै परिवर्तन छैन। कोरोना भाइरसको संक्रमण दर बढ्दै जाँदा लकडाउन खुकुलो पारिएको भन्दै सर्वसाधारणमा चिन्ता बढेको छ। सँगै कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा आम सर्वसाधारण सचेत बन्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार काठमाडौँ।